नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म प्रतिमा धरे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभा सदस्यमा विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटी पराजित। एमाले अध्यक्ष ओली झापा 5 मा 28,000 भन्दा फराकिलो मतसहित 6औं पटक विजयी। झापा 1 मा कांग्रेस महामन्त्री शर्माले एमालेका अग्नि खरेललाई हराए। सप्तरी 2 मा सीके राउत उपेन्द्र यादवलाई 18,000 मतान्तरले हराए। बागलुङमा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विजयी। प्रतिनिधि सभाको समानुपातिक तर्फ एमाले र कांग्रेसले 4 लाख मत कटाए। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो र नेकपा माओवादी केन्द्र चौथो स्थानमा। 4वटा जिल्लाको मतगणना हुन बाँकी। दोलखा, स्याङ्जा र बाजुरामा विवादले रोकियो। हुम्लामा मतपेटिका संकलनमा ढिलाइ। विश्वकप फुटबलमा कोस्टारिकाको पोस्टमा स्पेनको 7 गोल। जर्मनी जापानसँग 2-1 गोल अन्तरले स्तब्ध। क्रोएसियाले अङ्क बाँड्यो। क्रोएसियालाई नमिठो झट्का, केही धक्का। समूह एफ को पहिलो खेलमा मोरक्कोसँग गोल रहे। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभा सदस्य पदमा विजयी हुनुभएको छ। गोरखा क्षेत्र नम्बर 2 मा कुल 53,978 मत खसेकामा 26,103 मत ल्याएर दाहाल निर्वाचित हुनुभएको हो। अध्यक्ष दाहालका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटीले 12,637 मत प्राप्त गर्नुभयो। नेकपा एमालेका अब्दुस सलामिया भने 7,393 मतसँगै तेस्रो स्थानमा रहनुभयो। पछिल्लो मत परिणाम अनुसार कञ्चनपुर 2 बाट नेपाली कांग्रेसका एनपी साउद प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। 28,100 मत पाएर साउद विजयी हुँदा एमालेका नरबहादुर धामीले 21,645 मत ल्याउनुभयो। जाजरकोटबाट नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत निर्वाचित हुनुभएको छ। 34,151 मत प्राप्त गरेर साउदले 25,120 मत ल्याएका एमालेका निरज आचार्यलाई पराजित गर्नुभएको हो। यसैगरी जुम्लाबाट राप्रपाका ज्ञानेन्द्र शाही, ज्ञान बहादुर शाही फराकिलो मतले निर्वाचित हुनुभएको छ। शाहीले 22,819 मत प्राप्त गर्दा माओवादी केन्द्रकी गोमा गौतम कुँवरले 11,959 मत ल्याउनुभयो। दैलेख निर्वाचन क्षेत्र नम्बर 1 मा सत्तारूढ गठबन्धनका नेकपा यसका अम्बर बहादुर थापा विजयी हुनुभएको छ। एकीकृत समाजवादीको कर्णाली प्रदेश अध्यक्ष समेत रहेका थापा 18,256 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार रविन्द्र राज शर्माले 17,407 मत प्राप्त गर्नुभयो। एउटा मात्र निर्वाचन क्षेत्र रहेको रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार 41,714 मत सहित पुनः प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हो। एमालेका पूर्ण बुढा मगरले 16,485 मत पाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 28,000 भन्दा धेरै फराकिलो मतसहित प्रतिनिधि सभामा विजयी हुनुभएको छ। झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिनुभएका उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत साथ लिँदा 52,319 मत सहित विजयी हुनुभएको हो।
ओलीका प्रतिद्वन्दी सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार खगेन्द्र पाण्डव अधिकारीले 23,741 मत ल्याउनु भएको छ। अध्यक्ष ओली र अधिकारीको मतान्तर 28,578 देखिएको छ। ओली निर्वाचित यस क्षेत्रमा 1,54,289 मतदाता थिए। यहाँ 98,631 मत खसेको थियो, जसमा 51,117 मत बदर भएको छ। एमाले अध्यक्ष ओली 2048, 2051, 2056, 70, 74 र 79 सहित 6 पटक यही क्षेत्रबाट निर्वाचित हुनुभएको छ। यसैबीच नेकपा एमालेको प्रभाव क्षेत्र मानिने झापा क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा विजयी हुनुभएको छ। अघिल्ला 2 निर्वाचनमा पराजय बेहोर्नु भएका नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तेस्रो पटक भने बाजी मार्नु भएको छ। उहाँले एमालेका स्थायी कमिटी सदस्य अग्निप्रसाद खरेललाई 14,275 मतान्तरले पराजित गर्दै पहिलो पटक संसदीय राजनीतिक यात्रा तय गर्नु भएको हो। एमालेको प्रभाव क्षेत्र मानिने क्षेत्र नम्बर 1 मा कांग्रेसले 23 वर्षपछि जित हासिल गरेको छ। 2056 को मध्यावधि चुनावमा कांग्रेसका नरेन्द्र विक्रम नेम्वाङले जित हासिल गर्नु भएको थियो। पार्टीभित्र प्रभावशाली युवा नेताको छवि बनाउनु भएका शर्माले 39,624 मत पाउँदा खरेलले 25,349 मत मात्रै पाउनु भएको छ। त्यसैगरी प्रतिनिधि सभाका लागि 12 निर्वाचन क्षेत्र नम्बर 4 बाट नेकपा समाजवादीका कृष्णकुमार श्रेष्ठ विजयी हुनुभएको छ। उहाँ यसअघि तनहुँबाट नेकपा एमालेबाट प्रत्यक्षतर्फ संघीय संसदमा विजयी हुनुभएको थियो। श्रेष्ठले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका इकबाल मियालाई पराजित गरी विजयी हुनुभएको हो। श्रेष्ठले 20,291 मत ल्याउनु भएको थियो भने मियाले 13,863 मत प्राप्त गर्नु भएको छ। मिया यसअघि लोकसभाबाट यही निर्वाचन क्षेत्रबाट 2074 मा संघीय संसदमा निर्वाचित हुनुभएको थियो। उता कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभातर्फ कांग्रेसका रमेश लेखक विजयी हुनुभएको छ। लेखकले 30,523 मतका साथ बाजी मार्नु भएको छ। उहाँका प्रतिस्पर्धी एमालेकी निरुदेवी पालले 18,448 मत मात्रै ल्याउन सक्नुभयो। यससँगै लेखकको प्रत्यक्षतर्फ संसदीय चुनावमा तेस्रो जित भएको छ। उहाँ चौथो पटक सांसद चुनिनु भएको छ। त्यसैगरी सप्तरी क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका अध्यक्ष सीके राउत भारी मतका साथ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई 18,063 मतान्तरले पराजित गरेका हुन्। राउतले 35,042 मत प्राप्त गरेका हुन्। पराजित उपेन्द्र यादवले 16,979 मत ल्याए। त्यसैगरी ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सचिव योगेश भट्टराई निर्वाचित भएका छन्। सत्ता गठबन्धनको समर्थन पाएका नेकपा माओवादी केन्द्रका खेल प्रसाद बुढाथोकीलाई 208 मतान्तरले पराजित गर्दै भट्टराई लगातार दोस्रो पटक सांसद चुनिएका हुन्। भट्टराईले 21,943 मत पाउँदा निकटतम प्रतिद्वन्दी खेल प्रसादले 21,753 मत पाएका छन्। उनी 2074 मा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। रुकुम पूर्वमा उम्मेदवार रहेका पूर्णबहादुर घरती मगरले जित हासिल गरेका हुन्। उनले 12,262 मतका साथ विजय हासिल गर्दा एमालेका उम्मेदवार कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरे। बागलुङ 1 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचित भएका छन्। केसीले 21,451 मत ल्याएर निर्वाचित भएका हुन्। यसै क्षेत्रबाट 2074 सालमा निर्वाचित सूर्य प्रसाद पाठक भने 18,825 मत ल्याएर पराजित भए। बर्दिया क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवार लालवीर चौधरी निर्वाचित भएका छन्। माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतले पछि पार्दै उनी निर्वाचित भएका हुन्। चौधरीले 26,520 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी माओवादीका पन्थले 26,384 मत ल्याए। लालवीर रेशम चौधरीका बाबु हुन्।
पर्सा क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी जसपाका प्रदीप यादव पुनः निर्वाचित भएका छन्। कांग्रेसका बागी उम्मेद्वार अजय कुमार त्रिदेवीलाई पराजित गर्दै उनी निर्वाचित भएका हुन्। बागलुङ क्षेत्र नम्बर 2 मा देवेन्द्र पौडेल निर्वाचित भएका छन्। उनले एमालेका मञ्जु शर्मा 40लाई 4549 मतान्तरले पराजित गर्दै दोस्रो पटक प्रतिनिधि सभा सदस्य चुनिएका हुन्। त्यसैगरी ओखलढुङ्गामा नेपाली कांग्रेसका रामहरि खतिवडा निर्वाचित भएका छन्। उनले 33,556 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्दी एमालेका यज्ञराज सुनवारले 26,738 मत प्राप्त गरे। एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुरामा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचित हुनुभएको छ। प्रधानमन्त्री देउबा भारी मतान्तरका साथ विजयी हुनुभएको हो। प्रधानमन्त्री देउबाले 25,534 मत प्राप्त गर्दा प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार सागर ढकाल 13,042 मत प्राप्त गर्नुभएको छ। देउबा र ढकाल बीचको मतान्तर 12,492 रहेको छ। नेपाली कांग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्ल 7,535 मत ल्याउनु भएको छ। देउबाले डडेलधुराबाट 2048 सालदेखि लगातार निर्वाचन जित्दै आउनु भएको छ। प्रधानमन्त्री देउबाले हालसम्म डडेलधुराबाट 7औं पटक 2048, 2051, 2056, 2064, 70, 74 र 79 मा निर्वाचन जित्नु भएको हो। यसैगरी गुल्मी क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका सचिव गोकर्ण विष्ट 22,684 मत सहित विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले 20,481 मत पाएकी छन्। तनहुँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारी निर्वाचित भएका छन्। भण्डारी 5,474 मतान्तरले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। अछाम क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य नेकपा एकीकृत समाजवादीका उम्मेद्वार शेरबहादुर कुँवर विजयी भएका छन्। कुँवर 19,534 मत प्राप्त गरेर विजयी भएका हुन्। निकटतम प्रतिद्वन्दी एमालेका झपट बहादुर बोहराले 15,045 मत प्राप्त गरेर पराजित भएका हुन्। यसैगरी पर्साको निर्वाचन क्षेत्र नम्बर 4 मा कांग्रेसका रमेश रिजाल विजयी भएका छन्। रिजालले एमालेका जालिम मियालाई 5,523 मतले पराजित गरेका हुन्। सुर्खेत क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेद्वार हृदय राम थानी विजयी भएका छन्। थानीको पक्षमा 34,625 मत आएको छ। उनका निकटतम प्रतिस्पर्धी अमृत कुमार विसी 5,067 मतान्तरले पराजित भएका हुन्। एमालेका विसीले 29,558 मत प्राप्त गरेका थिए। बाँके क्षेत्र नम्बर 2 बाट राप्रपाका धवल शमशेर राणा विजयी भएका छन्। काठमाडौँका 4वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिएका नेकपा माओवादी केन्द्रका सबै उम्मेद्वार नराम्रोसँग हारेका छन्। गठबन्धन गरेर चुनावमा उत्रिएका माओवादीका उम्मेद्वार निकटतम प्रतिद्वन्दी पनि बन्न सकेनन्। एक रिपोर्ट। काठमाडौँ क्षेत्र नम्बर 2 मा ओन्सरी घट्टी, काठमाडौँ क्षेत्र नम्बर 7 मा मानुसी यामी भट्टराई, क्षेत्र नम्बर 9 मा कल्पना धमला र क्षेत्र नम्बर 10 मा अञ्जना विसङ्खेले प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएका थिए। काठमाडौँमा उम्मेदवारी दिएका माओवादीका नेताहरूले यति कम मत ल्याए कि उनीहरू निकटतम प्रतिस्पर्धी पनि बन्न सकेनन्, किनभने काठमाडौँमा उनीहरूको मत नै थिएन। गएको स्थानीय तहको चुनावमा काठमाडौँका 10 निर्वाचन क्षेत्रमा पर्ने सबै ओडा गरेर माओवादीका उम्मेद्वारहरू जम्मा 16,791 मत प्राप्त गरेका थिए। यसरी कुनै पनि निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा आउन सक्ने मत माओवादीसँग थिएन। माओवादी केन्द्रले काठमाडौँमा उम्मेद्वार पाउनै पर्ने अडान लिएपछि 3 क्षेत्रमा माओवादीका उम्मेद्वार नै गठबन्धनका उम्मेद्वार बने। अन्तिम चुनाव परिणाममा भने माओवादी उम्मेद्वारको काठमाडौँमा फेरि एकपटक बिजोग भएको छ। माओवादी केन्द्रले सत्ता गठबन्धनसँग अडान लिएर काठमाडौँ 2 मा आफ्नो उम्मेद्वार उठायो।
जबकि त्यहाँ माओवादीले 3131 मत पाएको थियो। काठमाडौँ क्षेत्र नम्बर 2 मा स्थानीय तहको मत परिणाम अनुसार एमाले सबैभन्दा ठूलो दल थियो, तर सत्ता गठबन्धनको मत जोड्दा एमाले भन्दा धेरै थियो। काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम पहिलो, एमालेका मणिराम फुयाल दोस्रो र रापरपाकी कुन्तीदेवी पोखरेल तेस्रो भएका छन्। उन्सरी घरती चौथो स्थानमा रहँदै पराजित भएकी हुन्। क्षेत्र नम्बर 7 मा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीकी नेता मानुसी यामी भट्टराई माओवादीबाट उम्मेद्वार थिइन्। उनी सत्ता गठबन्धनकै साझा उम्मेद्वार थिइन्, तर मानुसी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीसँग पराजित भइन्। काठमाडौँ 7 मा स्थानीय चुनावको मत हेर्दा माओवादी एकदमै कमजोर थियो। स्थानीय तहमा माओवादी केन्द्रले जम्मा 576 मत ल्याएको माओवादीका उम्मेद्वार मानुसीले 6000 भन्दा धेरै मत ल्याएकी छिन्। 9 मा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठ विजयी भए। यहाँ माओवादीकी कल्पना धमला सत्ता गठबन्धनबाट साझा उम्मेद्वार थिइन्, तर उनी पराजित भइन्। त्यहाँ वडा तहमा माओवादीको मत जम्मा 600 मात्र थियो। श्रेष्ठ 11956 मत सहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका टेक बहादुर पोखरेलले 10961 मत पाए। माओवादी केन्द्रकी कल्पना धमलाले 6402 मत मात्रै ल्याइन्। काठमाडौँ 10 मा माओवादी केन्द्रकी उम्मेद्वार अञ्जना बिसङ्खेले 4260 मत प्राप्त गरिन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको समानुपातिक तर्फको पनि मतगणना जारी छ। प्रतिनिधि सभा समानुपातिक तर्फ नेकपा एमाले 4 लाख मतभन्दा बढी मत पाएको छ। निर्वाचन आयोगले अध्यावधि गरेको तथ्याङ्क अनुसार एमाले 4,52,730 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 4,16,184 मत ल्याएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी 2,34,747 मत सहित तेस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 1,92,742 मत ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,23,909, जनता समाजवादी पार्टी नेपालले 57,910 मत पाएका छन्। नेपाल मजदुर किसान पार्टीले 42,457, जनमत पार्टीले 28,344, नेकपा एकीकृत समाजवादीले 28,376 र नागरिक उन्मुक्ति पार्टीले 25,616 मत ल्याएका छन्। विभिन्न साना दलहरूको जोड्दा 98,519 मत आएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 61% मतदान भएको निर्वाचन आयोगको प्रारम्भिक अनुमान अनुसार समानुपातिक प्रणालीमा दलहरूले सिट पाउनका लागि 3,20,000 बढी मत ल्याउनु पर्नेछ। प्रदेश सभा सदस्य समानुपातिक तर्फ पनि एमाले नै अग्रस्थानमा देखिएको छ। 4 प्रदेशमा एमाले, 2 प्रदेशमा कांग्रेस र 1 प्रदेशमा माओवादी अगाडि देखिएको छ। दर्शकवृन्द, केही स्थानमा बाहेक यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतगणना जारी रहेको अवस्था छ र केहीमा यसको नतिजा पनि आइरहेका छन् र यति बेला देशभरको समग्र अवस्थाका बारेमा जानकारी दिनका लागि हामीसँग टेलिफोन सम्पर्कमा सहकर्मी बिन्दु अधिकारी हुनुहुन्छ। बिन्दुजी, यति बेला मत परिणाम आउने क्रम पनि जारी रहेको छ, देशभर मतगणना जारी रहेको छ, पछिल्लो अवस्थाका बारेमा अद्यावधि गराउनुहोस्। प्रतिमाजी, यहाँले भने जस्तै यति बेला देशैभरका मतगणनाहरू जारी रहँदाखेरि चाहिँ मत परिणामहरू पनि सार्वजनिक भइसकेका छन्। अहिलेसम्म मत परिणाम 62 क्षेत्रका मत परिणाम सार्वजनिक भइसक्दाखेरि चाहिँ 100वटा ठाउँमा चाहिँ मतगणना भइरहेको छ र केही स्थानमा अहिले पनि मतगणना हुन सकेको छैन। त्यसैगरी 33 स्थानमा नेपाली कांग्रेसले अहिलेसम्म कुल जित निकालिसकेको छ भने नेकपा एमाले 28 स्थानमा 28 स्थानमा अग्र स्थानमा रहेको देखिएको छ भने 14 स्थानमा चाहिँ जितिसकेको छ र त्यसैगरी नेपाली कांग्रेसकै कुरा गर्ने हो भने पनि 25 स्थानमा अहिलेसम्म जितिसकेको छ भने 33 स्थानमा अग्र स्थानमा देखिएको छ र जो
सत्ता गठबन्धनमा रहेका अन्य दल थिए नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत लोसपा, यिनीहरूले भने अहिलेसम्म निकै कम क्षेत्रहरूमा जित हासिल गरेको भनेर देखिएको छ प्रतिमा। र विभिन्न क्षेत्रका मत परिणामहरू सार्वजनिक भइरहँदा केही समय अघि मात्रै कास्कीको पनि मत परिणाम सार्वजनिक भएको छ, जसमा चाहिँ कास्की क्षेत्र नम्बर 2 कै कुरा गर्ने हो भने नेकपा एमालेकी विद्या भट्टराई निर्वाचित भइसक्नु भएको छ। उहाँको जो निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव प्रसाद कणेल, उहाँलाई चाहिँ 4503 मतान्तरले उहाँले पराजित गर्दै उहाँ चाहिँ दोस्रो स्थानमा सम्मिलित भइसक्नु भएको हो। र त्यसै गरी विभिन्न स्थानका मत परिणामहरू सार्वजनिक भइरहँदा रूपन्देही क्षेत्र नम्बर 5 बाट पनि प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका वासुदेव घिमिरे फराकिलो मतान्तर सहित विजयी भइसक्नु भएको छ भने नेकपा एमालेकै उम्मेद्वार ऐन बहादुर महरलाई चाहिँ 1001 मत अन्तरले पछि पार्दै एकीकृत समाजवादीका भानुभक्त जोशी प्रतिनिधि सभा सदस्यमा विजयी भइसक्नु भएको छ। र यसरी नै मत परिणामहरू सार्वजनिक हुने क्रम जारी नै छ। मकवानपुर 2 कै कुरा गर्ने हो भने पनि जो महेश बर्तौला हुनुहुन्छ, उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीका विरोध खतिवडा 4000 भन्दा बढी मतले चाहिँ पराजित गर्दै उहाँ विजय भइसक्नु भएको छ भने हामीले सल्यानकै कुरा गर्ने हो भने पनि प्रकाश ज्वालाले चाहिँ जित हासिल गरिसक्नु भएको छ हैन। उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीका उपमहासचिव रहनु भएको छ भने त्यसै गरी भक्तपुर 2 मै पनि जुन एकदमै प्रतिस्पर्धा देखिएको थियो, रोचक प्रतिस्पर्धा देखिएको थियो भक्तपुर क्षेत्र नम्बर 2 मा दुर्लभ थापा जो सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले जित हासिल गरिसक्नु भएको छ भने नेकपा एमालेका महेश बस्नेत थोरै झिनो मतान्तरका साथ पराजित हुनुभएको छ। हामीले लमजुङकै कुरा गर्ने हो भने पनि पृथ्वी सुब्बा गुरुङले जित हासिल गरिसक्नु भएको छ भने देव गुरुङ पराजित हुनुभएको छ हैन। यसै गरी प्रेमाले जुन नेकपा एकीकृत समाजवादीका उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले जितिसक्नु भएको छ भने गौरी ओलीले 23004 मत लिएर आउँदाखेरि चाहिँ प्रेम आलेले 27210 मत ल्याएर उहाँले जित हासिल गरिसक्नु भएको छ। विभिन्न स्थानका मतहरू यसरी सार्वजनिक भइरहँदाखेरि चाहिँ अहिलेसम्मकै कुरा गर्ने भने नेपाली कांग्रेसले आफूलाई अग्र स्थानमा उभ्याइसकेको छ भने द्वितीय स्थानमा नेकपा एमालेको अग्रता देखिएको छ। र त्यसै गरी अहिलेसम्मकै मुख्य प्रतिस्पर्धीकै रूपमा कुरा गर्ने भने चाहिँ नेकपा एमाले र नेपाली कांग्रेस बीचकै मुख्य प्रतिस्पर्धा देखिएको छ, किनभने विगतका निर्वाचनहरूलाई पनि निहाल्ने हो भने चाहिँ नेकपा एमाले र नेपाली कांग्रेस बीचलाई नै मुख्य प्रतिस्पर्धाको रूपमा हेरिएको छ भने यो पटक पनि सेम त्यही भएको छ प्रतिमा। यति बेला समग्र देशको अवस्था हेर्ने हो भने पनि स्वतन्त्रहरू हावी भएको पनि जस्तो पनि देखिएको छ र केही स्थानमा चाहिँ एउटा राजनीतिक पार्टीले किल्ला गाडेको भनिएको ठाउँमा चाहिँ दाबी गरिरहेको ठाउँमा पनि अर्को पार्टीले जित्ने खालको स्थिति पनि सृजना भइरहेको छ। र काठमाडौँकै कुरा गर्ने हो भने पनि गठबन्धनबाट साझा उम्मेदवारी दिएकाहरूले पनि हारिरहेको अवस्था पनि देखिएको छ। यो सबैमा नि यो कतिपय अवस्थामा यो प्रचार प्रसारले पनि केही हदसम्म चाहिँ यसलाई प्रभाव पार्दो हो। प्रचार प्रसारका क्रममा कसरी चाहिँ प्रस्तुत भइरहेका छन् राजनीतिक दलहरू भन्ने कुराले पनि यसलाई प्रभाव पार्छ होला। यसलाई कसरी हेर्न सकिन्छ? प्रतिमा यहाँले भने जस्तै अहिले चाहिँ जुन राजनीतिक दलप्रति वितृष्णा भनेर जुन यो आवाज उठिरहेको छ, गुन्जिरहेको छ, यसैलाई पनि बढी फोकस गर्नुभन्दा पनि अहिले राजनीतिक दलका युवा उम्मेदवारहरूले जित हासिल गरिरहेको अवस्था छ। हामीले उदाहरणकै रूपमा पनि गगन थापा, विश्वप्रकाश शर्माहरूलाई लिन सकिन्छ हैन। त्यसै गरी एमाले माओवादी केन्द्रबाट पनि जो लामो इतिहास बोकेर आएका, लामो समय सङ्घर्ष गरेर आएका, स्थापित भएका राजनीतिक दलहरूका उम्मेदवारले जितिरहेको अवस्था छ। अहिलेका जनताको अपेक्षाको कुरा गर्ने भने चाहिँ अब देशको मुहार परिवर्तन गर्नमा, देशलाई समृद्ध बनाउनमा चाहिँ युवा पुस्ता चाहियो भन्ने खालको आवाजलाई चाहिँ हामीले ध्यानकर्षण गर्न आवश्यक छ। किनभने राजनीतिक दल प्रतिको वितृष्णा भन्दा पनि अब चाहिँ
युवाको पालो हो, युवाले चाहिँ देश साँच्चै नै बदल्न सक्दछ भन्ने चाहिँ आम जनतामा यो अपेक्षा रहेको देख्न सकिन्छ। र यहाँले भने जस्तै प्रचार प्रसारकै कुरा गर्ने हो भने पनि निर्वाचनताका चाहिँ दलका उम्मेदवारहरू हुन्छन् जो चाहिँ मतदाताका आँगनसम्म पुग्ने गर्दछन् होइन भने अन्य समयमा चाहिँ उनीहरूलाई फर्केर पनि नहेर्ने र प्रचार प्रसार गर्दाखेरि पनि धेरै उम्मेदवारहरूले अहिले जो पराजित हुनु भइसकेका छ उहाँहरूले चाहिँ प्रचार प्रसार गर्दाखेरि पनि मतदाताहरूले माग राखेका भन्ने खालका कुराहरू खुलिसकेका छन् होइन भने उम्मेदवारहरू स्वयंले पनि केही मतदाताहरूलाई चाहिँ केही रकमहरू दिने यस्ता खालका घटनाहरू विगतमा पनि भइरहेका थिए भने यो पटक त बुढा नीलकण्ठमै केही दिन अगाडिकै कुरा गर्ने मतदानका केही दिन अगाडिकै कुरा गर्ने भने पनि नेकपा एमालेका उम्मेदवार पक्राउ परिसक्नु भएको थियो। उहाँका कार्यकर्ताहरूले चाहिँ मतदाताहरूलाई पैसा बाँडिरहेको अवस्थामा फेला परिरहेको छ भने भाषणकै कुरा गर्ने हो भने पनि ठुल्ठुला भाषण गर्ने तर कार्यान्वयनको पाटोमा आउँदाखेरि चाहिँ त्यति साह्रो प्रभावकारी नदेखेको हुँदाखेरि पनि मतदाताहरू वाक्क दिक्क भएको अवस्थाले चाहिँ आज स्वतन्त्रहरू यहाँले भने जस्तै हाबी भएको भनेर भनिरहँदाखेरि चाहिँ हाबी भन्दा पनि अब चाहिँ साँच्चै नै मतदाताले नयाँ युवा नयाँ पिँढी खोजेको भनेर चाहिँ हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। प्रतिमा हस्, धन्यवाद बिन्दुजी। यहाँसँग हामी पछिल्लो अध्यावधिका लागि फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी बिन्दु अधिकारी र उहाँले यति बेला देशैभरको अपडेट हामीलाई गराइरहनु भएको थियो। 62वटा स्थानमा मतगणनाको चाहिँ मत परिणाम आइसकेको अवस्था छ भने 100मा मतगणना जारी रहेको र 33मा कांग्रेस अग्रस्थानमा रहेर 25मा जित हासिल गरिसकेको छ भने यति बेला नेकपा एमाले 28 ठाउँमा अग्रस्थानमा रहेको छ र अन्य राजनीतिक दलहरू को विजय भएको मत परिणाम निकै नै कम स्थानमा आएको भन्ने पनि रहेको छ। र दर्शकवृन्द, यो प्रचार प्रसारकै कुरा गर्दाखेरि भाषण दिँदै गर्दा मञ्चमा उभिएर भाषण दिँदै गर्दाखेरि आरोप प्रत्यारोपमा मात्रै उत्रिने राजनीतिक पार्टीहरूलाई यति बेला नराम्रो झट्का दिएको छ यो निर्वाचनले। योबाट केही हदसम्म सिख लिएर पनि यति बेला राजनीतिक दलहरू यो निर्वाचनबाट सचिन निकै नै आवश्यक रहेको छ र जनताले नयाँ नेतृत्व खोज्दै गर्दाखेरि केही नयाँ अनुहार र केही नयाँ खालका अनुहार खोजिरहेको भन्ने पनि हामीले यहाँबाट आंकलन गर्न सक्ने कुरा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भए पनि बुधबारसम्म 4वटा जिल्लाको मतगणना हुन बाँकी छ। बागमती प्रदेशको दोलखा, गण्डकीको स्याङ्जा, कर्णाली प्रदेशको हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरामा मतगणना हुन बाँकी रहेको छ। यी मध्ये बाजुराको बुढीगङ्गा गाउँपालिकामा विवाद भएका कारण मतदान हुनै नसकेको हो भने दोलखा र स्याङ्जामा मतदान भए पनि दलहरूबीच भएको विवादले गर्दा मतगणना नभएको हो। विकट हिमाली जिल्ला हुम्लामा भने मतपेटिका सङ्कलन गर्न समय लागेका कारण मतगणना हुन सकेको छैन। दोलखाको वैतेश्वर गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6 तथा तामाकोसी गाउँपालिकाको वडा नम्बर 3 मा बुथ कब्जा गरिएको वा नगरिएको भन्ने विवाद देखिएको छ। त्यस्तै स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 3, गल्याङ नगरपालिका वडा नम्बर 6 र कालीगण्डकी नगरपालिका वडा नम्बर 2 मा पनि बुथ कब्जाको विवाद रहेको छ। ललितपुरमा प्रतिनिधि सभातर्फ 2वटा निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। क्षेत्र नम्बर 3 को जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीले अग्रता कायम गर्नु भएको छ। यसैबीच मतगणनामा ढिलाइ भएको भन्दै गुनासो आउन थालेको छ। सहकर्मी सन्दीप रिजालले तयार पारेको यो रिपोर्ट। हामी यति बेला ललितपुरको क्षेत्र नम्बर 3 को मतगणना भइरहेको मतगणना स्थलमा छौं र यहाँ मतगणनाको मत परिणाम चाहिँ आउने क्रम जारी नै छ। यहाँ एउटा गुनासो के छ भने किन ढिला भएको त मतगणना भन्ने चाहिँ आम दर्शकबिनहरूको, आम मतदाताहरूको र आम प्रतिनिधिहरूको चाहिँ गुनासो छ। त्यस विषयमा चाहिँ ललितपुर क्षेत्र नम्बर 3 का सहायक निर्वाचन अधिकृतसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। सर्वदलीय बैठकबाट गरेको निर्णय अनुसार हामीले सुरुमा चिन्हगत आधारमा हामीले मतगणनाको सुरु गरेका थियौँ। पछि राजनैतिक दलहरूले यो चिन्हगत आधारमा मतगणना होइन, एक एकवटा मत देखाएर मतगणना गरौँ
भनेर अनुरोध गर्नुभयो र हामीले निर्वाचन जनताको लागि जनताकै लाई पारदर्शी रूपमा र विश्वासिलो ढङ्गबाट यो निर्वाचन सम्पन्न भएको अनुभूति गराउनको निमित्त पनि हामीले एक मत गरेर हामीले उम्मेदवारका प्रतिनिधिहरू र राजनैतिक दलहरूलाई देखाउँदाखेरि केही ढिलो जस्तो हुन गएको। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यो ललितपुर क्षेत्र नम्बर 3 को यो निर्वाचनको मतगणना जुन भइरहेको छ र यो मतगणना स्थलमा रहनुभएका यो ललितपुर क्षेत्र नम्बर 3 का निर्वाचन सहायक अधिकृत उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अब चाहिँ समग्र रूपमा यो क्षेत्र नम्बर 3 को वस्तुस्थिति र यहाँको यो मत परिणामलाई चाहिँ कसरी लिनुभएको छ भन्ने विषयमा यहाँका स्थानीय यहाँका प्रतिनिधिहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। नयाँ यो युवाहरूको आक्रोश जस्तो लाग्छ कि यो राजनीति भित्रिसन जस्तो लाग्छ यो चाहिँ। भने पछाडि युवाहरूले यहाँ भएका मतदाताहरूले अब फरक अनुहार फरक मान्छे चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने सोचेका हुन् भन्ने खोज्नु। हजुर त्यस्तै जस्तो लाग्छ यो मत परिणाम हेर्दाखेरि। यो जनताको दलप्रतिको वितृष्णा हो। दलले चाहिँ नि जितेर गएर राम्रो काम नगरेको एउटा कुरा हो। बाहिरीको मत परिणामलाई त आजभन्दा अघि जुन पार्टीहरूले गएर चाहिँ यत्रो 33 वर्षसम्म जुन ओगटेर बसेका थिए यिनीहरूलाई चाहिँ नि यो पहिलेकै शिक्षा 12 खरी पढेर आउनुलाई चाहिँ अति आवश्यक भन्ने कुरो म देख्दछु। हामीसँग यति बेला भने यही ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिनुभएका विनोद कुमार चाहिँ हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ छोटो कुराकानी गर्नेछौँ। म आफै पनि स्वतन्त्र उम्मेदवार भएर म घर दैलोमा जाँदाखेरि जनताले जे भने त्यो कुरा चाहिँ ठ्याक्कै देखाइदिए। जनताले म आफू स्वयं स्वतन्त्र उम्मेदवार भएर घर दैलोमा पुग्दाखेरि स्वतन्त्र भनिरहेको थिएँ होइन। त्यो चाहिँ अहिले केन्द्रमा चाहिँ ठ्याक्कै देखियो। जसले जिते पनि जनताको भावना अनुसार चाहिँ काम गर्न सक्नुपर्छ। जनताले जुन आशा अपेक्षाका सहित यहाँ म्यान्डेट दिएका छन् र त्यो म्यान्डेट चाहिँ खेर जान दिनु हुँदैन। जनताको आम आशा भरोसा चाहिँ यो क्षेत्रबाट जित्ने उम्मेदवारहरूले पुरा गर्न सक्नुपर्छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले दलहरूको व्यवहारका कारण निर्वाचनमा मतदान गर्नेको संख्यामा कमी आएको टिप्पणी गर्नु भएको छ। बुधबार आम निर्वाचन पर्यवेक्षण समिति र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले यस्तो बताउनु भएको हो। राजनीतिक दलहरूको व्यवहारबाट विरक्तिएका र मतदाताहरूलाई सचेत बनाउन नसक्दा निर्वाचनमा मत हाल्नेहरूको संख्यात्मक परिणाम घट्न गएको उहाँको निष्कर्ष छ। हामीहरू डेमोक्रेसीको एउटा इलेक्ट्रोल डेमोक्रेसी चाहिँ अब म्याच्योर्ड फेजमा हामी पुग्यौँ है। त्यसले गर्दाखेरि हामीले सन्तोष लिनुपर्ने अवस्था पनि छ। तर अघि नै भनिहालेँ केही प्रवृत्तिहरू छन्। ती प्रवृत्तिहरूलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने हो। सुरक्षाका चुनौतीका कुरा, ट्रेनिङका कुराहरू, भोटर एजुकेसनका कुराहरू कमी छन्। त्यस्तै नियोगका कार्यकारी निर्देशक डाक्टर विकल श्रेष्ठले निर्वाचन समग्रमा शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको तर केही कमजोरी देखिएको बताउनुभयो। उहाँले केही छिटफुट घटनाहरू भएको भए पनि निर्वाचनमा त्यसको प्रतिकूल असर नपरेको जिकिर गर्नुभयो। निर्वाचन आयोगले मतदाता शिक्षामा निकै जोड दिएको देखिए तापनि त्यो प्रभावकारी नदेखिएको श्रेष्ठको भनाइ थियो। घटनाहरू एक विशिष्ट चिन्ताको विषय बनेको छ। भविष्यमा कुनै निर्वाचनका लागि निर्वाचन आयोगले प्रक्रियागत सुधारमा सम्बोधन गर्नुपर्ने देखिन्छ। आइतबार सम्पन्न भएको निर्वाचनको नतिजा आउने क्रम रहेको छ।
यति बेला देशभरि भइरहेको मत परिणामको अवस्था के छ र कतिको आइसकेको छ भने कति ठाउँमा चाहिँ अझै पनि बाँकी छ? यसै सन्दर्भमा यति बेला हामीलाई इलामको जानकारी गराउनका लागि टिका खतिवडा जोडिनु भएको छ हाम्रो संवाददाता। टिकाजी, के छ इलामको अहिलेको अवस्था? उषाजी, इलाम क्षेत्र नम्बर 1 मा मतगणना अझै पनि सुचारू हुन सकेको छैन। अस्तिको दिन बेलुका करिब 10 बजीदेखि रोकिएको मतगणना अहिलेसम्म सुचारू हुन सकेको छैन। हिजो पटक पटक सर्वदलीय बैठकहरू बसे तर पनि यहाँको चाहिँ मतगणना सुचारू हुन अहिलेसम्म सकिरहेको छैन। यस विषयमा अहिले बिहान पनि सर्वदलीय बैठक बस्ने र केही एउटा निचोड निस्किन्छ भन्ने आश गरिएको छ। क्षेत्र नम्बर 2 मा पनि हिजो बेलुका करिब बेलुकादेखि नै हिजो दिउँसोदेखि नै रोकिएको मतगणना हिजो राति 12 बजीदेखि सुचारू भएको छ। हिजो दिउँसो 4 बजीदेखि रोकिएको मतगणना चाहिँ राति 12 बजीदेखि सुचारू भएको हो। यहाँ पनि गनिसकेका मतपत्रहरू चाहिँ व्यवहारिक अवस्थामा फेला परेको भनेर विवाद भएपछि चाहिँ मतगणना रोकिएको थियो र राति 12 बजीदेखि सर्वदलीय बैठकपछि चाहिँ पहिला गनिएका मतपत्रहरू हेर्ने र सीसी क्यामेरा मार्फत पनि हेर्ने र ती मतपत्रहरू चाहिँ रुजु गर्ने त्यस पछाडि गर्ने भनिएको थियो र राति 12 बजीदेखि मतगणना सुरु भएको छ। अहिले इलाम क्षेत्र नम्बर 2 को बिहान करिब 6 बजीसम्मको परिणाम प्राप्त भएको छ। यसमा चाहिँ सुभाष चन्द्र नेमाङ अगाडि हुनुहुन्छ। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका सुभाष चन्द्र नेमाङले चाहिँ 11,621 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउने क्रममा हुन्छ गठबन्धनका साझा उम्मेद्वार डमरबहादुर खड्का। उहाँले चाहिँ 10,788 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म हेर्ने हो भने मत अन्तर 833 देखिएको छ। यो मत अन्तर पनि घट्दै गएको छ। हिजो 1200 मत अन्तरले अगाडि हुनुभएका नेमाङको अहिले चाहिँ 833 मतले अन्तर छ। उषाजी, रोकिनुमा दलहरू बीचकै विवादले गर्दा रोकिएको हो कि के कारणले रोकिएको? भने 1 नम्बर क्षेत्रमा चाहिँ प्रतिनिधिहरूलाई उम्मेदवारका प्रतिनिधिहरूलाई चाहिँ जानकारी नदिकन चाहिँ मतपेटिका खोलिएको र त्यस विषयमा विवाद भएको थियो। यतापट्टि क्षेत्र नम्बर 2 मा चाहिँ गनिसकिएका मतपत्रहरू पनि व्यवहारिक अवस्थामा बाहिर फेला परेपछि रोकिएको थियो। यो दुवैतर्फ कर्मचारीकै कमजोरी हो कि भन्ने कता कता भनिएको छ, बुझिएको छ र सामाजिक सञ्जालमा पनि यस्तै टिप्पणीहरू हुने गरेका छन्, भइरहेका छन्। तर यो कर्मचारीको कारण मात्रै हो या बाहिरी कारण हो भन्ने चाहिँ अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छैन। उषाजी, त्यहाँको मतगणना कहिलेसम्म होला भनेर सम्भावनाको यसो बुझ्न सकिन्छ भने 1 नम्बरको निकै गर्न बाँकी छ। करिब 60,000 माथि मत खसेको छ। क्षेत्रमा 21,000 मत गनिएको छ। 20,000 को हाराहारीमा मत गनिएको छ। अब त्यहाँ 40,000 मत गर्न बाँकी छ। अझैसम्म सुचारू हुन सकेको छैन। अस्तिको दिन बेलुकादेखि रोकिएको मतगणना अहिलेसम्म सुचारू हुन नसक्दाखेरि कहिले सुचारू हुन्छ भन्नेमै एक खालको अन्यल छ। क्षेत्र नम्बर 1 मा भने क्षेत्र नम्बर 2 मा मत सुचारू भएको छ। यही रफ्तारमा गनिने हो भने अहिले चाहिँ फाकपुक्तुङ गाउँपालिकाका 2वटा वार्डहरू गनिएका छन्। अब देउमै नगरपालिका र इलाम नगरपालिकाको गर्न बाँकी छ। यसले पनि आधी मत मात्रै गनिँदैछ क्षेत्र नम्बर 2 मा भन्न सकिन्छ, किनभने चुलाचुली गाउँपालिका र बाङचुलुङ गाउँपालिकाको मत गनिसकिएको छ। फाकपुक्तुङ गाउँपालिकाको केही मत गनिएको छ र आधीभन्दा बढी बाँकी छ। अझै 2वटा नगरपालिका सँगै भएको कारणले पनि हामी भोलि बेलुकासम्म पनि पुरापुरी नतिजा पाउनलाई मुस्किल छ भन्न सक्ने अवस्था छ। यही रफ्तारमा गर्ने हो भने, तर रफ्तार बढाएर अथवा चाहिँ अर्कोतर्फ पनि मतगणना गर्ने हो भने मतगणना अलि छिटो अथवा मत परिणाम आउन अलि चाँडो हुन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। साथी, बिना जानकारी बुथ खोलिएर विवाद सिर्जना भएर रोकिएको भन्नुभयो, त्यहाँ सुरक्षा व्यवस्था कस्तो छ? सुरक्षा व्यवस्था एकदमै मजबुत छ, किनभने निकै बाक्लो घेराबीचमा मतगणना भइरहेको छ। निकै म्यादी प्रहरीहरू पनि थपिएको थियो यस पटक चुनावमा। ती म्यादी प्रहरीहरूलाई पनि अहिले बुथ केन्द्रित अथवा चाहिँ मतगणना केन्द्रितै गरिएको छ। म्यादी प्रहरीहरू पनि सुरक्षाका घेराहरू पनि मजबुत गरी राखिएको हामी देख्न सक्छौँ। अहिले सुरक्षा चुनौती कुनै पनि के त्यस्तो छैन, तर उम्मेदवारका प्रतिनिधिहरू उम्मेदवार बिचमै केही मनमुटाव भएको कारणले गर्दाखेरि भने मत चाहिँ गर्न सकिएको छैन। साझी, हस्त टिकाजी, यहाँसँग थप जानकारीका लागि हामी पछि जोडिने नै छौँ। यति बेला हामीसँग हुनुहुन्थ्यो इलामबाट
हाम्रा संवाददाता टीका खतिवडा र त्यहाँ इलाम क्षेत्र नम्बर 1 मा चाहिँ अहिलेसम्म हिजो रोकिएको मतगणना अहिलेसम्म पनि सुचारू हुन सकेको छैन भनेर हामीलाई जानकारी गराउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले देशमा परिवर्तनको सुरुवात भइसकेको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। देशमा परिवर्तनको सुरुवात भइसकेकाले कोही पनि नेपालीहरू आत्तिनुपर्ने अवस्था नरहेको उहाँको भनाइ थियो। गौतमले अब देशमा नै युवाहरूले केही न केही गरेर बस्ने वातावरण बनाउन सक्नुपर्ने भन्दै अबको 5 वर्षमा परिवर्तनको ढोका खुल्ने बताउनुभयो। 5 वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ यो राजनीतिबाट एकदमै विकृत राजनीतिबाट वितृष्णा भएर तपाईँ पछाडि पर्नु भएको छ। अब त्यसो नगर्नुहोस्, आउनुहोस्, सहकार्य गरौँ, प्रश्न गर्नुहोस्, खबरदारी गर्नुहोस्। निरन्तर तपाईँको घर दैलोमा म आउनेछु, सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु, स्थानीय तहलाई झकझक्याइरहनुहोस्, मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस्। हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नु पर्नेछ। वाद र सिद्धान्तको लागि लड्दै गरौँला, पछि पनि समय छ। वहन गर्न आफू सक्षम रहेको भन्दै गौतमले देशले गर्व गर्न लायक काम गरेर देखाउने दाबी गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले चालू आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै घिसिङले 15 वर्ष पूरा भएका जलविद्युत आयोजनाहरू सम्पन्न हुन लागेकाले चालू आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको हो। घिसिङले अबको 5-6 वर्षमा 15000 मेगावाट जलविद्युत उत्पादन क्षमता हुने बताउनुभयो। 15000 मेगावाट विद्युत उत्पादन पुग्दा करिब 5 अर्ब रुपैयाँ विद्युत प्राधिकरणबाट राजस्व सङ्कलन हुने उहाँको भनाइ छ। घिसिङले जलविद्युत उत्पादन 3000 मेगावाट पुग्दा 50 अर्ब राजस्व सरकारलाई तिर्नुपर्ने बताउनुभयो। उहाँले सरकारलाई वार्षिक रूपमा 1 अर्ब 70 करोड रुपैयाँ प्राधिकरणले राजस्व तिर्ने गरेको बताउनुभयो। विद्युत प्राधिकरणले एउटा जलविद्युत आयोजनाबाट करिब 70 करोड रुपैयाँ राजस्व तिर्ने गरेको बताउनुभयो। रोयल्टी हामीले 1000 रुपियाँ पर किलोवाट तिर्नुपर्छ। यो गर्दाखेरि करिब 70 करोड त हामीले एउटा प्रोजेक्टले तिर्नु पर्दो रहेछ। करिब 1 अर्ब 70 करोड त हामीले प्राधिकरणको प्रोजेक्टहरूले मात्रै रोयल्टी तिर्दा रहेछौँ। प्रमुख कार्यकारी निर्देशक घिसिङले जलविद्युत आयोजनाहरूको प्रवर्धन गर्न सके राजस्वमा ठूलो योगदान पुग्ने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। वेब सर्फर आजै वेब सर्फरको फाइबर नेट र आइपीटीभी जडान गर्नुहोस् र बिना रुकावट कतार विश्वकप फुटबलको खेलहरू हेरी रमाइलो लिनुहोस्। वेब सर्फर अब घर घरमा फाइबर नेट र आइपीटीभी। For more details, visit www.websurfer.com.np. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट
सर्वोत्तम मजबुती। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कर प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा अध्यक्ष गोल्छाले निजी क्षेत्रले रहरले कर तिर्नको लागि कर प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले कर प्रणालीमा अहिले रहेका धेरै समस्या समाधान गर्न कर प्रशासकीय प्रणाली समेत पुनरावलोकन गर्नुपर्ने अध्यक्ष गोल्छाको भनाइ छ। सरकारले करदातालाई आकर्षित गर्ने विषयमा ध्यान दिन जरुरी रहेको भन्दै कर तिर्ने र लिने विषयमा निजी क्षेत्र र सरकार एक ठाउँमा बस्न सक्नुपर्ने उल्लेख गर्नुभयो। हामी अझ बढी यो दायरा करको दायरा बढाउनको लागि हामी सहकारी गर्न चाहन्छौँ। यसको लागि अझ पनि हामीले आफ्नो तर्फबाट के गर्नुपर्छ यो हामी यसमा चाहिँ सल्लाह गरौँ र यो कार्यक्रमलाई गम्भीरतापूर्वक हामी अगाडि बढाउँ। अर्को कुरा उद्योग वाणिज्य महासंघले सधैँ के भन्ने गरेको छ भने करलाई हामी रहरले तिर्नु पर्यो। हामी करले नतिरौँ त रहरले तिरौँ। हामी रहरले कर तिर्न चाहन्छौँ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले निजी क्षेत्रको कारण राजस्व संकलन कम नभएको टिप्पणी गर्नुभयो। अध्यक्ष अग्रवालले अहिले उद्योग व्यवसायको मागमा करिब 25 देखि 30% कमी आएको भन्दै सिमेन्ट तथा डन्डीमा 45 र अटो क्षेत्रमा 80%ले माग घटेको बताउनुभयो। सरकारले तरलता अभाव हटाउन र ब्याज दर वृद्धि नियन्त्रण गर्न आवश्यक रहेको पनि उहाँको भनाइ छ। आवश्यक स्रोत हो। त्यो स्रोतमा विगतका 3 महिनामा श्रावण भाद्र आश्विन गत वर्षको कम्पेयरमा यो ह्रास आइराखेको छ, कमी आइराखेको छ। यसलाई अलिकति मूल्याङ्कन गरेर हेर्ने हो भने करिब मूल्य अभिवृद्धि करमा 11%बाट, आयकरमा 11%बाट, भन्सारमा करिब 31%बाट र जम्मा राजस्वमा करिब 18%बाट ह्रास आएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले खुला नाकाबाट हुने चोरी निकासीलाई व्यवस्थित गरी करको दायरामा ल्याउनु पर्ने सुझाव दिनुभयो। उहाँले कर प्रणाली डिजिटल बनाउन आवश्यक रहेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। अझै पनि यो ग्रे मार्केटबाट जुन व्यवसाय भइरहेछ यसलाई चाहिँ करको दायरामा ल्याउनको लागि सरकारले पक्कै पनि एउटा चाहिँ नेतृत्वदायी भूमिका गर्नुपर्छ र यसको लागि केही सहकार्य गर्नु पर्यो भने हामी चेम्बर अफ कमर्सको तर्फबाट पनि यहाँलाई सहयोग गर्न तयार र तत्पर छौँ। आर्थिक वर्ष 2077-78 मा सूर्य नेपाल सबैभन्दा धेरै कर तिर्ने करदाता बनेको छ भने व्यक्तिगत तर्फ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय बहादुर शाह हुनुभएको छ। आयकर तर्फ नेपाल दूरसञ्चार कम्पनी सबैभन्दा ठूलो करदाता बनेको छ। सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर भ्याट तिर्ने संस्थामा गोर्खा ब्रुअरी परेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको पश्चिम जाभाको चियान्जोरमा आएको भूकम्पका कारण फँसेका मानिसहरूलाई जीवित नै उद्धार गर्ने प्रयास दोस्रो दिन पनि जारी छ। सरकारी अधिकारीहरूका अनुसार भूकम्पमा परि मृत्यु हुनेको संख्या 268 पुगेको छ, जसमध्ये धेरै बालबालिका रहेका छन्। त्यहाँ अझै पनि 151 जना हराइरहेका छन् र 1000 भन्दा बढी मानिस घाइते भएका छन्। ठूलो क्षेत्र प्रभावित हुनु र सडकहरू क्षतिग्रस्त भएका कारण पीडितहरू पहिचान गरी पत्ता लगाउन र उनीहरूको उद्धार गर्न गाह्रो भइरहेको जनाइएको छ। त्यहाँको विपद व्यवस्थापन सम्बन्धी निकायले भूकम्पका कारण 22,000 घरमा क्षति पुगेको र 58,000 भन्दा बढी मानिसले यस क्षेत्रका विभिन्न स्थानमा शरण लिएका छन्। पहाडी क्षेत्रलाई केन्द्र बनाएर गएको 5.6 म्याग्निट्युडको भूकम्पका कारण पहिरो समेत गएको थियो। त्यहाँको खोज तथा उद्धार सम्बन्धी राष्ट्रिय संस्थाका एक प्रतिनिधिले मृत्यु हुनेमा अधिकांश बालबालिका रहेको बताएका छन्।
10 किलोमिटर गहिराईमा गएको भूकम्पपछि दर्जनौं परकम्पहरू आएका थिए, जसले गर्दा कमजोर घरहरू भत्किए र थप क्षति भएको हो। सयौं प्रहरी र अन्य उद्धारकर्ता उद्धार कार्यमा संलग्न छन्। सरकारले पीडितहरूलाई क्षतिपूर्ति दिने प्रतिबद्धता जनाएको छ। प्रशान्त महासागरको टेक्टोनिक गतिविधि हुने रिङ अफ फायर क्षेत्रमा पर्ने इन्डोनेसियामा भूकम्प गइरहन्छ। उक्त देशमा विनाशकारी भूकम्प र सुनामीको भयावह इतिहास छ। त्यहाँको सुलावेसी टापुमा सन् 2018 मा गएको भूकम्पमा 2000 भन्दा बढी मानिस मरेका थिए। अब पालो खेल समाचारको। कतारमा जारी फिफा विश्वकप फुटबलमा स्पेनले शानदार विजय सुरुवात गरेको छ। कोस्टारिकालाई 7-0 गोल अन्तरले हराउँदै स्पेनले शानदार सुरुवात गरेको हो। कतारको अल थुमामा स्टेडियममा स्पेनलाई जित दिलाउन फेरान टोरेसले 2 गोल गरेका थिए। डानी ओल्बो, मार्को एसेन्सियो, गावी कार्लोस, सोलेर र अल्भारो मोराटाको नाममा 1-1 गोल रह्यो। एकतर्फी खेलमा स्पेनले 11औं मिनेटमा ओल्मोको गोलबाट सुरुवाती अग्रता बनाएको थियो। विश्वकप फुटबलमा स्पेनको यो 100औं गोल पनि हो। यही समूहमा जापानले विश्व फुटबलको हस्ती जर्मनीलाई 2-1 गोलले स्तब्ध बनाएको छ। सुरुवाती अग्रता लिएको जर्मनी विरुद्ध जापानले उत्कृष्ट पुनरागमन गर्दै ऐतिहासिक जित हात पारेको हो। साबिक विजेता फ्रान्सले शानदार सुरुवात गर्दा उपविजेता क्रोएसिया विश्वकपको पहिलो खेलमा बराबरीमा रोकिएको छ। समूह एफ को पहिलो खेलमा मोरक्कोसँग गोल रहित खेलेको हो। अल वाएत स्टेडियममा बुधबार साँझ भएको खेलमा मोरक्को र क्रोएसियाले अङ्क बाँडेका हुन्। खेलको पहिलो हाफमा क्रोएसियालाई दबावमा राखेको मोरक्कोले दोस्रो हाफमा पनि सम्हालिएर प्रदर्शन गर्यो। दोस्रो हाफमा क्रोएसियालाई केही दबाव दिएको मोरक्कोले राम्रो मुभहरू बनाएको थियो। क्रोएसियाको डिफेन्सलाई व्यस्त राखेको मोरक्कोले क्रोएसियाका स्ट्राइकरलाई खुलेर खेल्न दिएन। दुवै टोली सुन्दर मौका बनाएर पनि फिनिसिङमा चुके। खेलको 13औं मिनेटमा हकिम जिएसको प्रहार असफल हुँदा मोरक्कोले अग्रता बनाउने मौका गुमायो। 7औं मिनेटमा इभान पेरिसिकको प्रहार पोस्टको माथिबाट बाहिरियो। खेलको 25औं मिनेटमा इन नेस्रीको प्रहारले पोस्टको गति लिन नसक्दा अग्रता बनाउने मौका गुमायो। पहिलो हाफको इन्जुरी समयमा क्रोएसियाका भ्लासिकले गरेको प्रहार मोरक्कोको गोल रक्षकले उत्कृष्ट बनाउन बचाउ गरे। सन् 2018 को उपविजेता क्रोएसिया यो पटक उपाधि दौडमा छ। खेलको बराबरीले उसको यात्रामा केही धक्का पुगेको छ। समूह एफमा कमजोर टोली मानिएको मोरक्कोले खेलमा उत्कृष्ट प्रदर्शन गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभा सदस्यमा विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटी पराजित। एमाले अध्यक्ष ओली झापा 5 मा 28,000 भन्दा फराकिलो मत सहित छैटौं पटक विजयी। झापा 1 मा कांग्रेस महामन्त्री शर्माले एमालेका अग्नि खरेललाई हराए। सप्तरी 2 मा सीके राउतले उपेन्द्र यादवलाई 18,000 मतान्तरले हराए। बागलुङमा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विजयी। प्रतिनिधि सभाको समानुपातिक तर्फ एमाले र कांग्रेसले 4 लाख मत कटाए। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो र नेकपा माओवादी केन्द्र चौथो स्थानमा।
4वटा जिल्लाको मतगणना हुन बाँकी। दोलखा, स्याङ्जा र बाजुरामा विवादले रोकियो। हुम्लामा मतपेटिका संकलनमा ढिलाइ। विश्वकप फुटबलमा कोस्टा रिकाको पोस्टमा स्पेनको 7 गोल, जर्मनी जापानसँग 2-1 गोल अन्तरले स्तब्ध। र विश्वकपकै उपाधि दौडमा रहेको क्रोएसियालाई नमिठो झट्का। समूह F को पहिलो खेलमा मोरोक्कोसँग गोल रहित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।